र यो बोर्डर इस्यु अफ नेपाल आजको हाम्रो विषय छ। यो छलफल इन्टरेक्सन गरेरै गर्नुपर्ने कुरा हो र यसमा चाहिँ मैले आफूले अध्ययन गरेर मैले बुझे अनुसारका कुराहरू मात्रै यहाँ लिएर आएर मैले बोलिरहँदाखेरि एकहोरो गएको जस्तो फिल हुन्छ र पनि हामी यो स्लाइडहरू सकिएपछि अन्तिममा केही अन्तर्क्रियाहरू पनि गर्नेछौँ। हामीहरूले यसको बारेमा चाहिँ केही छलफलहरू पनि गर्नेछौँ। यो एउटा अहिलेको बर्डिङ इस्युको रूपमा आएको छ, नेपाल इन्डिया बोर्डर इस्यु, खास गरी यो कालापानी र लिपुलेक साथै लिम्पियाधुरासँग सम्बन्धित बोर्डर इस्यु अहिले यतिखेर लाइटमा आएको भए पनि बोर्डरसँग सम्बन्धित इस्युहरू धेरै छन्। नेपालको यता इन्डियामा मात्रै होइन, चीनसँग पनि केही समस्याहरू परेको हुन त अहिले छैन, अहिले हामी चर्चा गर्छौँ त्यो विषयमा प्रवेश गरिसकेपछि। र पनि यतिखेर अलिक बढी चर्चित कालापानी लेक र लिम्पियाधुराको बोर्डरको बारेमा चाहिँ हामीले जुन कुरा गर्दैछौँ त्यो कुरा गर्दाखेरि करेन्ट इस्यु र यसलाई चाहिँ कुनै पनि पोलिटिकल आँखाबाट नहेरिकन यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड के हो, कुन कारणले चाहिँ यो विवादित हुन पुग्यो, नेपालमा बोर्डरलाई चाहिँ कसरी भनौँ न त्यसलाई डेलिमिनेट गरिन्छ, यस्ता कुराहरू चाहिँ हामीले आज यो सेसनमा चाहिँ चर्चा गर्छौँ। मैले भनिसकेपछि हामी यस बारेमा कुरा गर्छौँ र म अब यसैको बारेमा अगाडि बढ्ने अनुमति चाहन्छु र बोर्डरको कुरा गर्दाखेरि नेपालको बोर्डर यो एकपटक हेर्न सक्छौँ। टेरिटोरी कन्क्वेड बाई पृथ्वीनारायण शाह ड्युरिङ लाइफ टाइम 1830 इयर्स भन्यो। पृथ्वीनारायण शाहको लाइफ टाइमसम्म हेऱ्यो भने हामीले यो 24 राज्य र गण्डकीदेखि लिएर मेची नदीसम्म पृथ्वीनारायण शाहले विजय गरेका हुन् र हामीले पढायौँ पनि। र वास्तवमै नेपाल त्यति बेला जति हामीले के गर्छौँ भन्दा जेनरली हामी टिचरले पनि के गर्छौँ भन्दा नेपाल 2200-2400 राज्यमा विभाजित थियो भन्छौँ र एउटा नेपालको नक्सा गराएर 22वटा 24वटा चाहिँ राज्यहरू विद्यार्थीहरूलाई बोर्डमा देखाउने गर्छौँ। वास्तवमा नेपाल भनेर त्यो डिमार्केट भइसकेको थियो, नेपालको स्वरूप बनिसकेको थिएन पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिला। हुन त एकीकरण भन्दा पनि अझ पछि अहिलेको स्वरूप त धेरै पछि आएको, तर नेपालको नक्सा आफैमा थिएन, नेपाल डिमार्केट भइसकेको थिएन। एउटा गोर्खा राज्यबाट विस्तारित हुँदै जाँदाखेरि सुरुमा पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा चाहिँ गर्दाखेरि यो जुन अहिले यहाँले देख्दै रहनु भएको छ स्क्रिनमा नेपालको म्याप यस्तो थियो, यस्तो बन्थ्यो भनौँ न, यस्तो थियो भनेदेखि पछि गएर त्यही नक्सा यो टेरिटोरी एनेक्स टु द किङडम अफ नेपाल ड्युरिङ लक्ष्मी र बहादुर शाह रणबहादुर शाहसम्मको पालामा 1862-63 सम्म यो नेपाल यो साइजमा र यो सेपमा आयो जसलाई हामीले ग्रेटर नेपाल पनि भन्ने गर्छौँ। ग्रेटर नेपालको यसको बोर्डर शिफ्ट हुँदै गयो। बोर्डर शिफ्ट हुँदाखेरि स्क्रिन चलेको छैन सर, स्क्रिन आएको छैन, एउटा स्क्रिन मात्रै अडियो सर, अरू स्क्रिनहरू आएको छैन। पहिला अहिले आएको छ, सुरुको स्लाइड आएको छ सर, आएको छ नि अहिले सुरुको स्लाइड आएको छ सर, त्यसपछि आएको छ सुरुको आएको छ। अब भन्दै गर्नु चाहिँ सर इनेबल एडिटिङ गर्नु त यतापट्टि छ त्यहाँ। दोस्रो आएको छैन सर, पहिलो मात्रै छ। हामी र यो चाहिँ ग्रेटर नेपालको स्वरूप भएर यो एउटा ग्रेटर नेपाल भन्ने जस्तो आन्दोलन अभियान पनि चलेको छ। यो स्वरूपको नेपाललाई ग्रेटर नेपाल भनिएको हो र यही स्वरूपको नेपाल प्राप्त हुनुपर्छ भन्ने चाहिँ अभियान हो। त्यो कुरा हाम्रो अहिलेको चर्चाको विषय रहेन। अब यसपछि म अलिकति अगाडि जान्छु र नेपाल्स बोर्डर सेयरिङ कन्ट्री जो एकदमै सामान्य नै कुरो भयो, यहाँहरूलाई थाहा छँदैछ, त्यही पनि केही कुरा नौलो प्राप्त गर्न सक्नुहुन्छ यसमा। त्यो कति कुरा हामीले ख्याल नगरिराखेका छौँ। यो चाइना, मैले यसमा चाहिँ नर्दर्न बोर्डर देखाइराखेको छु, चाइनाको यो बोर्डर पिलरहरू हो र चाइनाको
सँगको बोर्डरको लेन्थ रहेछ कति भने 1439.18 किलोमिटर चाइनाको बोर्डर लेन्थ र यो त डिरेक्सन नर्थ भइहाल्यो। फ्रन्टियर चाहिँ यसको वाटर सेड अफ द हिमालयन माउन्टेन्स आर्टिफिसियल पिलर्स 99वटा चाहिँ पिलरहरू छ र खास गरी यो के गरे रहेछ भन्दाखेरि त्यति बेला यो सीमा निर्धारण गर्ने बेलामा हिमालबाट चाहिँ दक्षिणपट्टि वाटरसेड भन्छ नि, वाटरसेड भन्छ नि, पानी ढलो भन्ने हाम्रो चलन छ, त्यो अनुसारको चाहिँ दक्षिणपट्टिको पानी ढलो भनेर चाहिँ कुरा भयो। न त यसले पनि विवाद अलिकति निम्ताएको रहेछ सुरुमा, पानी ढलो पनि कहाँबाट सुरु हुने भन्ने कुरा हो। तर चाइनासँगको यो बोर्डरको समस्या सजिलैसँग पछि सोल्युसन भएर गएको छ। र यो इन्डियाको कुरा गर्दाखेरि इन्डियाको बोर्डर लेन्थ चाहिँ 1880 किलोमिटर, यसको डिरेक्सन इस्ट वेस्ट साउथ भइहाल्यो, यो कमन कुरो भयो। र यसमा चाहिँ मेची र महाकाली प्राकृतिक सिमाना र आर्टिफिसियल पिलर चाहिँ 913वटा रहेछ नेपालको। इन्डियासँग बनेको 913वटा पिलर र चाइना र नेपालको बिचमा चाहिँ बोर्डर मार्क पिलरको चाहिँ 99 चाइनासँग र 913वटा चाहिँ इन्डियाको बोर्डरमा चाहिँ यो पिलरहरू भएको होइन। त्यस्तै गरेर अब सिफ्टिङ अफ नर्दर्न बोर्डर हामीले के भन्छौँ, यो बोर्डर चाहिँ विभिन्न कारणले सिफ्ट हुने गर्छ है। बोर्डर सिफ्ट हुने कारण जस्तो देशको बिचको चाहिँ नि के भन्छ लडाइँ, ती मध्येमा सबैभन्दा प्रमुख कारण मान्न सकिन्छ यो वारले गर्दाखेरि। त्यसै गरेर अरू कुनै कारणले पनि सम्झौता सहमतिको कारणले पनि कस्तो किसिमको पेपर गरेको छ, कस्तो किसिमको डकुमेन्ट गरेको छ, त्यो डकुमेन्ट अनुसार पनि बोर्डर सिफ्ट गर्न सकिन्छ। र त्यस्तै गरेर सामान्य लिटल बिट चेन्ज त चाहिँ अब नदीहरूले अथवा चाहिँ कुनै किसिमले बोर्डर मार्कहरू चाहिँ हट्यो भने पनि सिफ्ट हुन सक्छ, विवाद आयो भने पनि सिफ्ट हुन सक्छ। हामी त्यसको बारेमा चर्चा गर्दैनौँ। कारणको बारेमा हामीले नेपालको नर्दर्न बोर्डरको सिफ्ट कस्तो कुन कुन बेला भएको थियो, कहाँसम्म नेपालको नर्दर्न बोर्डर गएको थियो, चीनसम्मको चाहिँ सीमा के थियो भनेर हामी हेर्छौँ यसमा। र सबैभन्दा पहिला यसको लागि यो नेपालले आफ्नो भूमिको विस्तार कहाँसम्म गरेको थियो होइन, टेरिटोरियल एक्सटेन्सन नेपालको कहाँसम्म गएको थियो, जहाँसम्म नेपाल पुगेको थियो त्यहीसम्म नै उसको सीमा कायम हुने भयो होइन। हामीलाई थाहा छ नेपाल तिब्बत वार भएको थियो, नेपाल तिब्बत युद्ध भएको थियो भनेपछि युद्ध हुनु भनेको भूमिकै कारण हो। त्यो जहाँसम्म जितेको छ त्यहाँसम्म चाहिँ नेपालको सिमाना विस्तारित भएको हामीले इतिहासमा पाउँछौँ। त्यसलाई हेऱ्यौँ भने सबभन्दा पहिला 1785मा यो सबै सम्म छ है साथीहरू, यो मिति जति 1755मा आसाममा एउटा एग्रिमेन्ट भएको रहेछ नेपालीको र तिब्बतीय चाहिँ एग्रिमेन्ट तिब्बतको गभर्मेन्टसँग गरेको हो र त्यही एग्रिमेन्टलाई पछि चाहिँ चाइनिज सरकारले चाहिँ कन्टिन्यू गरेको पनि छ, केही अलिकति चाहिँ संशोधन पनि गरेको छ। र त्यसरी सुरुमा नेपालको बोर्डरसँगको इस्युको कुरा गर्दाखेरि 1755मा खासामा नेपाल सरकार र तिब्बतियन गभर्मेन्ट बिच चाहिँ 1755मा 1755सम्म जुन बोर्डर छ त्यो बोर्डरलाई कायम राख्ने भनेर चाहिँ एउटा एग्रिमेन्ट भएको रहेछ 1755 सालसम्मको। अनि त्यसपछि तर त्यो भइसकेपछि 1788मा नेपाल तिब्बतको चाहिँ लडाइँ भयो, युद्ध भयो र यसमा चाहिँ सिगात्सेसम्म नेपाल पुग्यो र कुती र केरुङलाई पनि आक्रमण गरेर कुती केरुङ त अलि नजिक भयो, सिगात्से अलिकति उत्तर पूर्वमा पर्छ, अहिले हामी उसमा म्यापमा पनि हेर्छौँ। सिगात्सेसम्म नेपाल पुगेको थियो र यसरी नेपालको बोर्डर सिगात्सेसम्म पुगेको देखिन्छ। तर त्यति हुने बित्तिकै नेपालले त्यहाँसम्म विजय गर्ने बित्तिकै फेरि त्यसको 1789मा केही समयपछि रहेछ 1789मा चाहिँ एउटा भयो यो चाहिँ सन्धि भयो र त्यो सन्धिमा चाहिँ नेपालले आफूले विजय गरेको चाहिँ सिगात्सेसम्मको चाहिँ जमिन छोडेर रसुवागढीमा आएर चाहिँ लिमिटेड भयो, सीमित भयो, रसुवागढीसम्म मात्रै नेपालको सीमा भयो। यसरी 1755 सालमा चाहिँ सिगात्से पुगेको भयो भने सीमा फेरि सङ्कुचित भयो नेपालमा। त्यस्तै गरेर 1791मा फेरि तिब्बत र नेपालको युद्ध भएको पाइन्छ
र त्यसमा चाहिँ त्यो युद्धमा पनि नेपालले फेरि पनि सिगाटसेपसम्म कब्जा गर्नुहुन्छ र त्यसपछि फेरि 1792 सन्धि भयो र त्यो सन्धिमा बेत्रावती ट्रिटी भन्छ त्यसलाई, फेरि पुरानै बोर्डरलाई कायम राख्ने, रसुवागढीलाई नै कायम राख्ने गरेर चाहिँ सन्धि भएको पाइयो। र त्यस्तै गरेर 1855 फेरि नेपाल तिब्बतको युद्ध भएको र यसमा चाहिँ केरू, कुती, सिगाटसे हुँदै यसपटक चाहिँ लगभग खासा नै सम्म पुग्यो। नेपालले खासासम्म नै आक्रमण गर्दै गयो र यति बेला चाहिँ खासा आक्रमण गरेपछि फेरि 1856 मा सम्भवतः 1912 मा भएको थापाथली सन्धि भएको छ। त्यो थापाथली सन्धिमा चाहिँ अहिलेको जुन सीमा छ, चीनसम्मको सीमा छ, चीनसँग नेपालको सीमा छ, त्यो त्यसरी चीनसँगको सीमा निर्धारण भयो र नेपाल चीनको सीमा निर्धारण 1856 मा जुन भएको थियो, हुन त त्यसैलाई पछि चाहिँ सर्वे गरिएको छ, त्यसैको म्याप निकालिएको छ, तर पनि सीमाको फाइनल डकुमेन्ट चाहिँ 1856 लाई नै मानिएको छ। फाइनल भनौँ न, त्यो बोर्डर यहाँ गर्ने भन्ने एउटा डिसिजन चाहिँ 1856 मा गरिएको छ। अब हामीले अघि चर्चा गऱ्यौँ यी ठाउँहरू भन्यौँ हामीले, जस्तो सिगाटसे भयो, लासा भयो, तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। केरुङ, कुती, सिगाटसे, लासा, हामी त्यहाँसम्म यहाँसम्म लासासम्म हामी नेपालको सिमाना पुगेको थियौँ। केरुङ, कुती त नजिक नै भयो, सिगाटसे भनेको यहाँ भयो होइन। यसरी नेपालको सिमाना त्यति बेला विस्तारित थियो। तर एउटा के पाइँदैन भनेदेखि यो ग्रेटर नेपाल अभियानमा चाहिँ यो उत्तरी भागको सिमाना यहाँसम्म पुगेको छ भनेर चाहिँ पाइँदैन, किनभने यो एक किसिमको एग्रिमेन्टले, चाइनासँग भएको एग्रिमेन्टले यसलाई छोडिसकेको छ। र अब हामीले हेर्छौँ नर्दर्न बााउन्ड्रिज अफ नेपाल। अब उत्तरतिरको बााउन्ड्रीलाई हेऱ्यो भने कस्तो छ त, कहाँ कसरी भनेको छ पुरानो अघि हामीले भन्यौँ त्यहाँसम्म पुग्यो, त्यहाँसम्म पुगे पनि बााउन्ड्री कहाँ आएर चाहिँ हामीले चाहिँ डेलिमिनेट गऱ्यौँ थियो नि, कहाँनिर आएर बााउन्ड्री चाहिँ फिक्स गऱ्यौँ थियो नि नेपालले, र त्यो बााउन्ड्री कसरी फिक्स भयो भन्ने कुरामा चाहिँ हामीले अलिकति चर्चा गर्छौँ। यसमा चाहिँ सबैभन्दा पहिला इनिसियल डिस्प्युट थियो, चाइनासँग पनि धेरै ठाउँमा विवाद भएको थियो। लगभग 32 लोकेसन्सहरूमा चाइनासँग यो बोर्डर पुरै गरिसकेपछि, यहाँदेखि यहाँसम्मको बोर्डर गराइसक्दा, पूर्व पश्चिमको बोर्डर भइसक्दा पनि चाइनासँग 32 ठाउँमा चाहिँ विवाद भएको थियो। र खास गरी त्यो विवाद पनि अझ सबैभन्दा व्यापक विवाद चाहिँ मेजर डिस्प्युट अबाउट द पोजेसन अफ माउन्ट एभरेस्ट, यो माउन्ट एभरेस्ट कसको भन्ने सम्बन्धमा चाहिँ बढी विवाद रह्यो। र पछि चाइनिज प्राइम मिनिस्टर नेपाल आएको बेलामा चाउ एन लाई थिए। चाउ एन लाई नेपाल भिजिट गर्दा काठमाडौँमा हुँदा उनले नै आफैले नै माउन्ट एभरेस्ट बिलङ्स टु नेपाल भनेर डिक्लेयर गरेको छ। त्यो डिक्लेयर गरेपछि सम्पूर्ण विवादहरू चाहिँ सकिएको, कुनै पनि विवाद बाँकी नरहेको अवस्था छ। अहिले पनि चीनसँगको सीमा विवाद चाहिँ खासै भएको देखिँदैन र यो चाहिँ अलिकति नोटेबल पनि छ है। अहिले मैले यहाँ जुन देखाउँदैछु यो विभिन्न पासहरू हो है, त्यो कहिलेकाहीँ एसई परीक्षामा पनि पास भनेर सोध्ने गर्छ। यति पासहरू देउरालीहरू, थाङ्ला पास या थाङ्ला पास भयो, त्यसपछि रखाला पास, नाङपा पास, रसुवागढी पास, स्याल्बु पास, स्याल्बु हो, साल्बु भएछ, अनि थाप्ले पास, ग्याला पास, यो एकपटक सायद एसीमा सोधेको पनि थियो, पोहोर परार कहिले हो, अनि माने पास, अनि नामजला पास र थाकु पास गरियो। यो चाइनासँगको इन्ट्री पोइन्टहरू हुन् र यी इन्ट्री पोइन्टहरूबाट, यिनै पोइन्टहरूबाट सोझो हुने गरेर नेपालको चाहिँ के भन्छ अरे गरेको छ, सीमा निर्धारण गरेको छ। यिनै पासहरू हुन् जहाँबाट चाहिँ चाइनातिर इन्ट्री गरिन्छ, नेपालतिर चाइनातिर इन्ट्री गर्न मिल्छ। अब त्यस्तै गरेर अब बोर्डर डेलिमिटेसनको कुराहरू हामीले गर्छौँ। सबैभन्दा पहिला अल एक्सेप्ट द डिस्प्युट ओभर माउन्ट एभरेस्ट वर सेटल बाई द जोइन्ट बाउन्ड्री कमिटी। अघि मैले भनेको थिएँ 32 लोकेसनमा चाहिँ नेपाल र चाइनाको चाहिँ विवाद भएको थियो, तर त्यो 32 लोकेसनको विवादमध्ये एउटा विवाद बाँकी रह्यो, अरू सबै विवाद चाहिँ
त्यो सर्वे गर्ने क्रममा नै एउटा चाहिँ जोइन्ट बाउन्ड्री कमिटी गठन गरे चाइना र नेपालले, र त्यसले चाहिँ त्यसको चाहिँ सेटल गरेको पाइन्छ। त्यस्तै गरेर माउन्ट एभरेस्ट बिलोङ्स टु नेपाल भनेर प्राइम मिनिस्टर चाउ एन लाई मेड अ स्टेटमेन्ट इन काठमाडौँ अन 28 अप्रिल 1960 मा चाहिँ चाउ एन लाईले चाहिँ एउटा स्टेटमेन्ट काठमाडौँमा आएकै बेलामा भनिदिएको थिए, त्यो पनि सकियो। अलिकति चाइनासँगको अब विवाद रहेन। त्यसरी डिटरमाइन्ड अन द ग्राउन्ड अफ चाइना बाउन्ड्री नेपाल चाइना बाउन्ड्री एग्रिमेन्ट अन यो डेट चाहिँ 21 मार्च 1960 मा नेपाल र चाइनाको चाहिँ बोर्डर एग्रिमेन्ट भएको रहेछ, बाउन्ड्री एग्रिमेन्ट। र त्यही एग्रिमेन्ट पछि नेपाल र चाइनाको चाहिँ क्लियरली बोर्डर बनाउने काम गराउने काम चाहिँ डिमार्केट गर्ने काम सुरु भयो। डिमार्केटेड अन बोर्डर लाइन बाई साइनिङ नेपाल चाइना बाउन्ड्री ट्रिटी अन 5 अक्टोबर 1960 मा चाहिँ सहमति भयो र 1961बाट चाहिँ बोर्डरको काम नेपाल र चाइना बिचको बोर्डरको काम चाहिँ सुरु भयो। बोर्डर डिमार्केट गर्ने काम लाइन गर्ने अथवा र 59वटा छ। अरू धेरै जसो ठाउँमा चाहिँ हिमाल पहाड त्यो हिमालहरू भएको हुनाले अरू पिलरहरू राखेको छैन, हामीले अहिले कुरा गऱ्यौँ। अब नेपाल चाइना बाउन्ड्री प्रोटोकल वाज साइन अन 20 January 1963। अकॉर्डिंग टु द प्रोटोकल देयर वुड बी जोइन्ट इन्स्पेक्सन्स अफ द एभ्री 5 years भनेको छ। यो प्रत्येक 5 वर्षमा चाहिँ जोइन्ट गर्ने इन्स्पेक्ट गर्ने कुरा छ। जस्तो अहिले पनि अस्ति भर्खरै सगरमाथाको हाइटको कुरा पनि आयो होइन। अस्ति भर्खरै सगरमाथा चाइनाले चाहिँ स्केल गर्दैछ, अस्ति भर्खरदेखि होइन। नेपालले चाहिँ स्केल गरिसक्यो, योभन्दा अगाडि पनि स्केल गर्दाखेरि चाइनाले कति 8,844 पोइन्ट समथिङ चाहिँ स्केल गरेको छ र अमेरिकाले चाहिँ 50 भनेको थियो र नेपालले चाहिँ त्यसमा नमानेर 8,848 नै राख्नुपर्छ भनेर राखेको छ। र एउटा विवाद भएको हुनाले नेपालले र चाइनाले दुवैजनाले चाहिँ त्यो हाइट डिक्लेयर गरेर एकैचोटि घोषणा गर्ने चाहिँ एउटा निर्णय पनि गरेको छ। अहिले चाइनाले गरिसकेपछि सम्भवतः यो नेपाल र चाइनाले कम्बाइन्ड रूपमा चाहिँ त्यसको हाइट चाहिँ डिक्लेयर गर्ने कुरा चाहिँ छ। यसरी एउटा जोइन्ट बोर्डर कमिटी हुन्छ र त्यसले चाहिँ बेला बेलामा 5-5 वर्षमा चाहिँ बोर्डर इन्स्पेक्सन गर्ने चाहिँ एग्रिमेन्ट छ, त्यही नेपाल चाइना बाउन्ड्री एग्रिमेन्ट। र करेन्टली डिस्प्युट अन द डिस्प्लेसमेन्ट अफ बोर्डर मार्कर एउटा चाहिँ अलिकति यो के आइरहेको छ भन्दाखेरि त्यो लाप्ची भिलेज भन्ने जस्तो अहिले मैले यो म्यापमा देखाएको छु। लाप्ची गाउँ भनेको यो दोलखाको यो ठाउँ पर्छ, लाप्ची गाउँ यही कुरोमै पर्छ। यो लाप्ची गाउँमा चाहिँ एउटा पिलर चाहिँ हराएको छ है। त्यो पिलर हराएपछि त्यो पिलरको खोजी भयो र अलिक धेरै भित्रपट्टि नेपालको धेरै नै भित्रपट्टि यो पिलर थियो। लगभग त्यसो गर्दाखेरि 6 हेक्टर जमिन चाहिँ नेपाललाई घाटा लाग्ने भयो र यसमा चाहिँ यो बोर्डर चाहिँ सेटल गर्ने काम भइरहेको छ, कुरा भइरहेको छ। र चाइनासँगको अहिलेको करेन्ट विवाद एउटै मात्र योभन्दा अर्को चाहिँ पिलर 62मा पनि केही विवाद थियो, त्यो सोल्युसन भइसकेको भन्ने जानकारी छ। र जस्तो अब जोइन्ट टेक्निकल बाउन्ड्री कमिटी टु सेटल ओज टु सेटल हो यहाँसम्म हुन्छ। यो टेक्निकल बाउन्ड्री कमिटीले चाहिँ यो चाइनासँग रहेको यो अन्तिम समस्यालाई पनि सेटल गर्दैछ। यसरी हेर्दाखेरि चाइनासँग नेपालको बोर्डरमा खासै कुनै पनि प्रकारको समस्या चाहिँ रहेको देखियो। र यसलाई हेरौँ हामीले अब यो टेरिटोरियल एक्सपान्सन। अब हामी दक्षिणतिर जाउँ। दक्षिणतिरको हाम्रो मित्र राष्ट्रसँगको बोर्डरको कुरा गरौँ। हामीलाई अहिले भनेको बोर्डर इस्यु पनि मैले पनि खास म आफूले फोकस गर्न खोजेको पनि यसलाई नै एउटा ब्याकग्राउन्डको रूपमा लिनु पर्दाखेरि उतातिरको कुरा आयो, उत्तरतिरको कुरा गरियो। र टेरिटोरियल एक्सपान्सन हेर्नु पर्यो। सबैभन्दा पहिला अघि चाइनामा यो सिगा क्षेत्र भाषा पुगेको थियो। यसमा हेऱ्यो भने नेपालले काङगडा टिस्टासम्म किन पश्चिममा काङगडा र पूर्वमा टिस्टासम्म पुगेको थियो र नेपालको दक्षिणमा सिवान डिस्ट्रिक्ट अफ पटना इन द साउथ भन्छ सिवान डिस्ट्रिक्टसम्म दक्षिणमा पुगेको थियो। सर यो सिवान डिस्ट्रिक्टको पनि बोर्डरसम्म सिवान डिस्ट्रिक्ट जिल्लालाई चाहिँ उसले चाहिँ कभर गरेको भन्ने पाइन्छ। यो चाहिँ बहादुर शाहकै पालामा, रणबहादुर शाहको पालामा नेपालले चाहिँ विजय गरेको भूभाग हो। त्यसो गर्दा अनि एङ्ग्लो नेपाल वार ब्रिटिस इन्डियाको चाहिँ र नेपालको लडाइँ
जुन 1814-16 भयो, यसमा चाहिँ यो जितेको भूभाग सबै नेपालले गुमाउनु परेको हामीले जानिराखेको कुरा हो। र नेपालको बोर्डर चाहिँ मेची भन्दा पूर्वको भूभाग र महाकाली भन्दा पश्चिमपट्टिको भूभाग चाहिँ नेपालले गुमायो। र त्यसपछि 4 मार्च 1816 नेपालको सुगौली सन्धि भयो। हुन त यो सुगौली सन्धिको सिग्नेचर योभन्दा अगाडि नेपालको प्रतिनिधिले पहिला नै गरेको त डिसेम्बर 2, 1815 होला सायद गरेको छ। तर यसमा चाहिँ के भइराखेको छ भने यो नेपालले चाहिँ एग्रिमेन्ट गरेको छैन, गभर्मेन्टले खासै मानेन। हामीले यसमा साइन गर्दैनौँ, हाम्रो चाहिँ धेरै घाटा हुन्छ भनेपछि पछि चाहिँ केही कुरा गरेर मिलाएर अफिसियल्ली सिग्नेचर गर्नुभन्दा पहिल्यै टक गरेर नेगोसिएसन गरेर सिग्नेचर गराएको हुन सक्छ। त्यो बारेमा बुझ्दाखेरि त्यही भएर 2 पटक सिग्नेचर भएको छ। गभर्मेन्टले पछि चाहिँ त्यसलाई एप्रुभ गरेको छ। र यो सुगौली ट्रिटीले के गर्यो भन्दा स्ट्रङ द बोर्डर अफ नेपाल, द बोर्डर वाज फिक्स्ड एट महाकाली रिभर इन द वेस्ट एन्ड मेची रिभर यो भइहाल्यो। र फुटहिल अफ शिवालिक हिल्स इन द साउथ भयो, शिवालिक हिलको फुटहिलसम्म, मेची र महाकालीसम्म त्यसले चाहिँ बोर्डर गरिदियो। र यो प्रोभिजन एबाउट टेरिटोरियल बोर्डर इन द सुगौली ट्रिटी यो हामीले खास अब यो पढेर साध्य पनि हुँदैन, यो लामो पनि म यसलाई सामान्य देखाएँ मात्रै। किन अब नेपालको राजाले चाहिँ आफूले प्राप्त गरेको सबै कुराहरू छोड्ने छन्, यो मेचीदेखि पूर्व महाकालीदेखि पश्चिम भन्ने कुरा हो। यसको आर्टिकल 2, आर्टिकल 3 अनि आर्टिकल 5 र आर्टिकल 6 यो आर्टिकलमा चाहिँ सुगौली यसरी यो सन्धिमा चाहिँ बोर्डरसँग सम्बन्धित कुरा छ होइन। खास गरी सिक्किमकोलाई क्लेम गर्ने छैन, महाकाली रिभरभन्दा पश्चिमतिर क्लेम गर्ने छैन, यिनै कुराहरू नै छ हामीसँग, यो त पाइन्छ पनि। र आफ्टरमाथ अफ सुगौली ट्रिटीको आफ्टरमाथ भन्नाले मैले यहाँ चाहिँ अरू किसिमका आफ्टरमाथलाई कुरा गरिनँ, अरू किसिमको असरलाई कुरा गरिनँ। र यसमा चाहिँ कुन चाहिँ कुरा महत्त्वपूर्ण छ भने सुगौली ट्रिटी पछि बोर्डरमा यो सम्झौताले बोर्डरमा चाहिँ के कस्तो असर गर्यो त्यसलाई मात्रै यहाँ आफ्टरमाथ अफ सुगौली ट्रिटी भन्ने खोजिएको हो। एउटा के देखिया छ भन्दाखेरि सुगौली ट्रिटी भएकै कारणले, सुगौली ट्रिटीमा नेपालले असहमति देखाएकै कारणले फेरि 1816 को डिसेम्बर 11 मा अर्को चाहिँ ट्रिटी भएको छ। त्यो हामीले खासै हिस्ट्रीमा त्यति खोजी हुँदैन, हामीले चासो पनि राखिएको छैन होइन। त्यति बेला के गरेको छ भन्दा कोशीदेखि राप्ती सम्मको तराईको भाग चाहिँ नेपाललाई फिर्ता दियो। नेपालले चित्त दुखाएकोमा चाहिँ त्यो अब इन्डियाले बक्सिसै दिने चलन थियो भनौँ न अहिलेको कुरा गर्दा, त्यही किसिमले नेपालले चित्त दुखाउने र उसले चाहिँ बक्सिस दिने गरेर कोशीदेखि सम्पूर्ण तराईको भाग राप्ती नदीसम्मको भाग चाहिँ नेपाललाई फिर्ता दिएको देखिन्छ। र यो सप्लिमेन्ट्री ट्रिटी भन्छ यसलाई चाहिँ, उसको के भन्छ सुगौली ट्रिटीको सप्लिमेन्ट्री ट्रिटीको रूपमा चाहिँ 1816 मा भएको थियो र डिसेम्बर 11 यसमा। त्यसपछि आएर इस्ट वेस्ट लेन्थ अफ नेपाल वाज रेड्युस। अब यो सुगौली ट्रिटीकै कारणले गर्दा एउटा बोर्डरमा असर परेको, अहिले जुन 885 समथिङ कति छ, त्यो पहिला चाहिँ 1415 किलोमिटर देखिन्छ, 1415 किलोमिटरबाट चाहिँ घटेर 885 किलोमिटर भएको छ। र टोटल एरिया अहिलेको एरिया बन्यो जुन कि त्यो नघटाउँदाखेरि 2,67,575 स्क्वायर किलोमिटर भनेर चाहिँ यो रेकर्ड पाइन्छ, तथ्याङ्क पाइन्छ। यो सुगौली ट्रिटीले गर्दाखेरि यो भूमिमा परेको असर, नेपालको जमिनमा परेको प्रभाव मात्रै मैले कुरा गरिरहेको छु। त्यसै गरी यो 1860 मा फेरि अर्को एउटा बााउन्ड्री चाहिँ ट्रिटी भयो नेपाल र ब्रिटिस इन्डिया बिचको। तर खास गरी यो चाहिँ भारतमा भएको सैनिक विद्रोह जुन थियो, त्यो सैनिक विद्रोहलाई सघाउन नेपालमाबाट जङ्गबहादुरले जुन अङ्ग्रेजहरूलाई सघाउनको लागि नेपाली सेना पठाए र त्यो सैनिक विद्रोह सिपाही म्युटिनीलाई चाहिँ गरेका थियो। त्यसबाट खुसी भएर नेपाललाई फेरि बाँकी रहेको तराई जुन राप्तीदेखि महाकालीसम्मको तराई चाहिँ फिर्ता गरेका थियो, जसलाई हामी नयाँ मुलुक पनि भनेर भन्छौँ होइन। त्यो चाहिँ 1860 15 नोभेम्बर 1860 मा चाहिँ त्यसलाई अफिसियल्ली एउटा ट्रिटी गरिएर नेपालको भन्ने चाहिँ घोषणा गरियो। अब यो बोर्डर डेलिमिटेसन भनेको चाहिँ होइन, अब नेपालको चाहिँ यतातिरको यसमा पनि
सुगौली ट्रिटीको जति पनि डेलिमिनेट गरेको छ, जति पनि नेपालको चाहिँ बोर्डर बनाएको छ, यो पूर्वदेखि पश्चिमसम्म, यो उत्तर पूर्व पश्चिम र दक्षिणतर्फ, यो सबै चाहिँ सुगौली ट्रिटी र सप्लिमेन्ट्री ट्रिटी, यो दुईटा ट्रिटीलाई चाहिँ आधार मानेर र सर्वे वाज स्टार्टेड फ्रम 1816 देखि नै जब सुगौली सन्धि भयो त्यसपछि नै दुवैतर्फबाट चाहिँ सर्वे एउटा जोइन्ट कमिटी गरेर नेपालको चाहिँ सर्वे गर्न थालियो र यो सबै काम चाहिँ 1906 मा हुँदाखेरि सकिएको थियो। बोर्डर सबै बनाउने काम त्यो तर एकातिरबाट बन्दै गइराखेको छ, अर्कोतिरबाट चाहिँ बिग्रिँदै पनि गएको छ। इन्डिया हामी सबैलाई थाहा छ, इन्डियाबाट कतिपय चाहिँ पिलरहरू मिसिङ भएको तर मेची र महाकाली रिभर चाहिँ यसको पश्चिम सिमाना भयो भने दक्षिण सिमानाकै त्यो तराईको थियो जसमा चाहिँ पिलरहरू राखिएको छ। र अब डिस्ट्रिक्ट लाइन रेजुलेसनको कुरा गरौँ, सीमा विवादको कुरा गरौँ, एउटा चाहिँ सबैभन्दा पहिला त्यहाँ त सयौं विवादहरू थियो बोर्डर लाइनमा, र ती मध्ये कन्फ्लिक्टहरूलाई चाहिँ जेटिसी यो जोइन्ट टेक्निकल कमिटी गराएर चाहिँ करिब 26 वर्षसम्म काम गर्यो त्यो जोइन्ट टेक्निकल कमिटीले। र यी साना मसिना ढिना मसिना कुराहरूलाई चाहिँ सानो सानो अलिकति खेतहरू भनौँ न, अब 2-4 रोपनी जग्गा कुनै चाहिँ एउटा नेसनलले मिचेको, एउटा त के भन्नु पर्यो इन्डियन नेसनलले नेपालीको मिचेको छ भने त्यस्तो सजिला कुराहरूको समाधान भयो। तर बिगर इस्युजहरू अझै पनि हामीसँग छन् र अहिले पनि हेर्दाखेरि करिब 606 स्क्वायर किलोमिटर नेपालको चाहिँ इन्क्रोच भएको देखिन्छ र यो चाहिँ डिफ्रेन्ट स्पोटहरूमा विभिन्न ठाउँहरूमा चाहिँ 606 स्क्वायर किलोमिटर छ र यो मेजर एरियाहरू हामीले हेऱ्यौँ भने कहाँ छ भनेर अहिलेको यो मेजरको मात्रै कुरा छ। यसमा हामीले कालापानी, लिपुलेक, लिम्पियाधुरा र टनकपुर, कालापानी, लिपुलेक, लिम्पियाधुरा, टनकपुर होइन, अनि त्यस्तै गरेर चाहिँ सुस्ता, अनि थोरीमा, अनि त्यसपछि सन्दुकपुर र पशुपतिनगर, यी चाहिँ मेजर हुने। यी ठाउँमा अलिकति बढी छ, जस्तो कालापानीमा कति 335 वर्ग किलोमिटर हुन त त्यो 375 वर्ग 70 वर्ग किलोमिटर यो अलिकति विविधा नै छ होइन। यो चाहिँ दुईटा कुरा पाइन्छ। बुद्धिनारायण श्रेष्ठले चाहिँ 370 वर्ग किलोमिटर देख्नु भएको छ भने अन्त बाहिर 335 गरेर नेपालको क्षेत्रफललाई नै 140 कति 516 वर्ग किलोमिटर गराएको भले अब त्यो आउला सत्य के को आउला। जेनरली अब मैले यसमा चाहिँ केही भनेको छैन, 315 अथवा 335 अथवा 370 कति हो त्यो आधिकारिक आएको चाहिँ थाहा होला। त्यसपछि टनकपुरमा, अनि त्यस्तै गरेर सुस्तामा, त्यसपछि थोरीमा, त्यसपछि यो कालापानी लिपुलेक भन्दा पछि धेरै जमिन मिटिएको भाग चाहिँ सुस्ता हो, इन्क्रोचमेन्ट भएको। तर सन्दुकपुर र पशुपतिनगरमा पनि छ। यसको मतलब यति मात्रै होइन, केही साना मसिना अरू ठाउँमा पनि अझै पनि छन्, तर पनि यी सजिलैसँग समाधान हुन सक्ने देखिन्छ। र इन्क्रोचमेन्टको रिजन भन्नाले के कारणले हो, त्यसले कसरी सजिलो बनायो कि भारतलाई यति सजिलैसँग नेपाललाई चाहिँ इन्क्रोच गर्न एउटा अवसर प्राप्त भइरहेको छ भनेर मैले त्यसरी खोजिएको हो। यो अरू पोइन्ट भन्दा पनि एउटालाई हेऱ्यो भने यो पदमा चाहिँ ट्रान्स बाउन्ड्री रिभर वाटर सेयरिङ एग्रिमेन्ट पनि छ। एउटा नेपालले जुन ट्रान्स बाउन्ड्री वाटर सेयरिङ एग्रिमेन्ट इन्डियासँग गरेको छ नि, जस्तो पानी आधा गर्ने होइन, नेपालबाट बगेर गएको पानी आधा हुने भनेदेखि विभिन्न समयमा नदीको समयमा दरबारको समयमा टनकपुरमा गऱ्यो होइन। यो कुराहरू कोशी एग्रिमेन्ट गरेको थियो माथिको उसमा, गण्डक एग्रिमेन्ट, महाकाली एग्रिमेन्ट। यी एग्रिमेन्ट गर्दाखेरि के भइदियो कि अलिकति कच्चा तरिकाले एग्रिमेन्ट भयो, यसमा चाहिँ अलि लङ टर्म भिजन भएन कि अहिलेको कोशीको समस्या हेरौँ त्यो इन्क्रोचमेन्ट नै हो, उसको पानीले हाम्रो चाहिँ जमिन डुबाउनु पर्छ, त हामीले मछबारमा हेर्न सक्छौँ होइन। त्यसले गर्दा टनकपुरमा पनि एक त त्यो के भन्छ बाँध बनाउने उसमै पनि नेपाली जमिन मिचिएको रहेछ, टनकपुरमै पनि त्यही ठाउँमा पनि। अनि अर्को कुरा हामीलाई के पनि आउँछ भनेदेखि त्यो बाँधले चाहिँ पानी छेकेर नेपाली भूभाग दोभानमा पर्ने समस्या पनि परिरहेको छ।
त्यसकारण यी एग्रिमेन्टहरू गर्ने अवस्थामा चाहिँ नेपालले राम्रोसँग ध्यान नपुर्याएको होइन। कुन अब त्यो अब भनौँ न स्ट्रक्चरहरू बनाउँदाखेरि कहाँ बनाउने, बाँध गर्ने कुरामा चाहिँ कन्फर्म भयो। स्ट्रक्चर गराउँदा नेपाली भूमि लिएर स्ट्रक्चर गराउँदाखेरि होइन, उसको पानी अडिने ठाउँ चाहिँ नेपाली भूमि हुने, अन्य स्ट्रक्चरहरू नेपाली भूमि हुँदाखेरि त्यसो गर्दाखेरि इन्क्रोच भएको लाग्छ। एउटा चाहिँ कारण भने अर्को चाहिँ बोर्डर मार्क पिलर्स बिङ कोल्याप्स बाई रिभर फ्लडले गर्दाखेरि बोर्डर मार्क चाहिँ कोल्याप्स भइदियो होइन, नदीको बाढीले गर्दाखेरि। त्यसले गर्दाखेरि अब इन्डियनहरूलाई बिच्ने प्रवृत्ति आनन्द भयो, त्यहाँसम्म मेरो चाहिँ खास गरी यसमा चाहिँ त्यो नेसनल त्यो पब्लिकहरूले लोकल पब्लिकहरूले चाहिँ यो काम गरेको देखिन्छ। यसलाई पोलिसीगत रूपमा चाहिँ मिचेको खासै मिल्दैन। तर यति गर्दा गर्दै पनि धेरै जमिन चाहिँ मिचिसकेको छ र अन्तमा चाहिँ यो कुरा चाहिँ जाने राज्यमा नै होइन, त्यसको चाहिँ फाइनल गर्ने त चाहिँ सरकारले नै, इन्डिया सरकारले नै हो। तर आफ्नो जनताले मिचेपछि आफ्नो ल्यान्ड भनेको चाहिँ कागजपत्र बनाइदिन्छ अनि सकियो। अब नेपाली बिचरा बोर्डरमा बस्छन्, अब आफ्नो रोक्न सकेको अवस्था चाहिँ आफ्नो खेत खोजिएको अवस्था छ। र अर्को चाहिँ इन्क्रिज अफ पपुलेसन एट नोमेन्स एरिया एन्ड इन्टेन्सनल इन्क्रोचमेन्ट हुने चाहिँ एउटा कुरा। नोमेन्स एरियामा चाहिँ के भन्छ नि, लेफ्ट राइट गरेर चाहिँ कति पनि राखेको छैन। नोमेन्स एरिया भनेर अलिकति केही मिटर अथवा चाहिँ 500 मिटर 200 मिटर नोमेन्स एरिया त्यहाँ राखेको भएदेखि सम्भवतः यसरी इन्क्रोच हुने थिएन होला होइन। यो कारणले गर्दा एउटा सानो पिलर छ, पिलरको पनि आधा पिलर नेपालको, आधा पिलर भारतको भएपछि अब त्यो त अब सिओले लाइन तानेको जस्तो भयो होइन। त्यो भएपछि पनि एउटा इन्क्रोच गर्नलाई चाहिँ उसलाई सजिलो भयो, उसको स्वभावैले गर्दा पनि। तर यो चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ यो कारणले सानो सानो इन्क्रोचमेन्टहरू भएको पाइन्छ। र त्यस्तै गरेर अर्को देखिन्छ, नो एनी प्रोटेस्ट वाइल इन्डियन स्टेट अफ मिलिट्री फोर्स इन नेपाल ल्यान्ड इन कालापानी। कालापानीमा यो 1961-62 चाहिँ सिनो नेपाल वार सिनो इन्डिया वार हुँदाखेरि, चाइना र भारतको लडाइँ हुँदाखेरि मैले आज नै के पढेको भन्दाखेरि 17 ठाउँमा के भन्छ नि वायरलेस स्टेसन्सहरू राख्नको लागि मातृका प्रसाद कोइरालाले नेहरूलाई चाहिँ छोडिदिएका रहेछन्। वायरलेस स्टेसन भनेको त त्यो चाइनासँगको चाहिँ नेपालले सूचना प्राप्त गर्ने, इन्डियाले सूचना प्राप्त गर्नको लागि वायरलेस यो अब रेडियो कुनै केही होला त्यो किसिमको चाहिँ राखेर काम गर्न दिएको रहेछ। र त्यो दिएपछि चाहिँ नेहरूले त्यो उक्नी के अरे ठाउँ पनि कुनै एउटा पर्टिकुलर लोकेसन पनि, त्यसको अलि स्टोरी त बढी नै छ। एउटा लोकेसनमा चाहिँ पछि आर्मी राख्ने कुरा पनि भयो र त्यसको लागि राजा महेन्द्रलाई चाहिँ नेहरूले चिठी लेखे र महेन्द्रले चाहिँ त्यसलाई चाहिँ दिएका हुन् भन्ने कुरा पनि आयो। र यसमा होइन भन्ने कुरा पनि प्रतिनिधि विष्टले लेखेको दिएको इन्टरभ्यूमा चाहिँ राजा महेन्द्रले दिएकै होइन, यो बारेमा राजा महेन्द्रलाई थाहै छैन, जानकारी छैन, बरु पछि विरोध भएको भन्ने कुरा चाहिँ प्रतिनिधि विष्टको जस्तो पनि हामीले पाइन्छ। अब त्यो जे होस्, यसरी मिलिट्री ल्याएर राख्दाखेरि अब त्यति बेला हामी पनि इनोसेन्ट, हामी भन्नाले नेपाली जनता पनि त्यति साह्रै अब चेतनशील भइ नसकेको अवस्था होइन। अब राज्यले चाहिँ ख्याल नगरेर चाहिँ त्यो छोडिदिएपछि त्यसको विरोध तत्कालै नभएको हुनाले पनि यो इन्डियाले अरू हेप्ने अवस्था चाहिँ प्राप्त गरेको जस्तो लाग्छ। र यसरी हेर्दाखेरि यो करेन्ट बोर्डर इस्यु क्लेम एन्ड करेन्ट क्लेम अन केएलएल भनेको यो मैले केएलएल भनेको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई केएलएल भनिरहेको छ है। खास गरी अहिले यहाँ छ करेन्ट बोर्डर इस्यु भनेको कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नै आज मैले यसमा चाहिँ चर्चा गर्दैछु। तर मैले यो कुरा यहाँनिर गरेँ साथीहरू। एउटा चाहिँ यो लिम्पियाधुरा जो लोकेसन यसमा अलिकति तल सरी यतातिर यहाँनिर हुनुपर्छ। अनि यो भयो हाम्रो लिपुलेक र यो चाहिँ कालापानी। यसले चाहिँ कभर गर्ने, यो तीनवटा कभर गर्दाखेरि 335 स्क्वायर किलोमिटर, अघि पनि चर्चा भयो 370 पनि भनिएको छ, मैले लेखेको रहेछु। यति यो अहिलेको करेन्ट बोर्डर इस्यु भनेको हाम्रो यति एरिया नै जुन यहाँ सर्कल गरेको छ, लिम्पियाधुरा, लिपुलेक र कालापानी
यो हाम्रो जग्गा, यो हाम्रो भूमि हामी भनिराखेका छौँ र हामीले चाहिँ नक्सा पनि निकालिसक्यौँ। नक्सा निकाल्नु पर्ने पछाडिका कथाहरू त अब यो हामीले चर्चा गर्नु परेन, सबै जानकारी छँदैछ होइन। हामीले यसलाई मान्यौँ भनेदेखि इन्डियाले यो किन छोडेको छैन, विवाद के हो भन्ने कुरामा हामी चाहिँ चर्चा गर्छौँ। र त्यसभन्दा पहिला यो म्याप विदाउट केएलएल र म्याप विथ केएलएलको कुरा गरेको छु। कालापानी, लिपुलेक र लिम्पियाधुरा म्याप हुँदा र नहुँदा यो चाहिँ भइहाल्यो, हामीलाई जानकारी छँदैछ। विदाउट पहिला हामीले गरिरहेको म्याप हो र यो चाहिँ हाम्रो यो पछिल्लो म्याप होइन। कालापानी आइसकेपछि लिपुलेक आउन त के आउने हो, हामीले चाहिँ क्लेम गर्ने एउटा आधार बनाएको भनौँ न। सब राजनीतिक चाहिँ रूपमा पनि एकताबद्ध भएर हामीले यो इन्डियाले म्याप बनाएको छ, हामीले विरोध गर्ने एउटा चाहिँ अभियानको रूपमा म्याप बनायो नेपाल सरकारले। त्यसले गर्दा आशा गर्न सकिन्छ डिप्लोमेटिक टक्सहरू हुने सम्भावनाहरू पनि। र यो चाहिँ नेपालले सरकारले चाहिँ बनाएको आधिकारिक नक्सा हो र यो नक्सा अबका पाठ्यपुस्तकहरूमा पनि हुन्छ र यो पनि गरिरहेछ। मैले हिजो मात्रै जानकारी पाएँ, नापी विभागले अहिले यो पाठ्यपुस्तकमा राख्नको लागि नापी विभागबाट पनि स्वीकृति लियो। एउटा जानकारी मात्रै भनेर मैले साथीहरूलाई नापी विभागबाट स्वीकृति लिनुपर्ने भन्ने चाहिँ आइरहेको रहेछ। यो मैले आफूलाई पनि केही चाहिँदाखेरि त्यो पढ्यो र मैले जानकारी पाएँ र सबैलाई मैले यो जानकारी पनि सेयर गरेँ। यो नक्सा चाहिँ जथाभावी छाप्न नपाइने, कोही तपाईँहरू कोही पनि पुस्तक लेखक हुनुहुन्छ भने नेपालको नक्सा सोझै डाउनलोड गरेर छाप्न नपाइने भन्ने कुरा मैले हिजो सुनेको थिएँ। मैले त्यो मात्रै जानकारी गराएको थिएँ। र अब यो लिपुलेक, लिम्पियाधुरा र कालापानी कसरी चाहिँ डिस्प्युटमा गयो त, विवादमा गयो? यो त विवादै होइन, हामीले भन्दा त निर्विवाद हाम्रो हो होइन। त्यसमा चाहिँ दुई मात्रै छैन। यो नक्सा चाहिँ नेपालकै नक्सा हो, यसरी यो भूमि चाहिँ नेपालकै भूमि हो, त्यसमा कुनै सवालै भएन। तर भए पनि अब अहिले दुवै देशबाट चाहिँ नक्सा भइसकेपछि त यसलाई चाहिँ हामीले विवादित मान्नु पर्यो होइन। हामीले खोजेकै विवादित गराउन हो, इन्डियाले मतलब नगरेपछि विवादित गराएपछि चासो देला, हामी उसँग चाहिँ टक गरौँला इन्डियासँग र अनि त्यसपछि मात्र कुरा सम्भव होला भनेर चाहिँ नेपाल सरकारले चाहिँ त्यो गरेको, नेपालले चाहिँ त्यसको चाहिँ नक्सा निकालेको हो। र यसको लागि चाहिँ हामीले अलिकति म सम्भवतः एकदमै अन्तिममा आइसकेको छु। स्लाइड पनि मेरो लास्ट हो, अलिकति छिटो पनि भयो होला, हामी पछि पनि छलफल गर्न सक्छौँ है। र त्यसको लागि मैले अलिकति यो जुम गरेर चाहिँ यो केही पार्ट मात्रै हेरिरहेको छु, यो पश्चिम भागको नेपालको। त्यसलाई अलि बुझ्नको लागि यसरी हेरौँ। अघि मैले देखाएको लिम्पियाधुरा र लिपुलेक, यो दुईवटा पोइन्टलाई हामीले सम्झौँ। लिम्पियाधुरा र लिपुलेक, लिम्पियाधुरा अझ बढी उत्तर पश्चिममा पर्छ र लिपुलेक चाहिँ यहाँ छ, जुन मेरो कर्सरसँगै हेर्नु साथीहरू। र यो दुईटा पोइन्ट चर्चित छ। र अर्को कालापानी भन्ने ठाउँ छ। कालापानी भनेको लिपुलेकको चाहिँ यहाँ तल लिपुलेक यतापट्टि छ। त्यो अति बढी चर्चित तीनवटा ठाउँ लिम्पियाधुरा, लिपुलेक र कालापानीको कुरा गरेँ मैले। अब यहाँनिर जुन अहिले गयो यो लाइन, यो बोर्डर चाइनासँगको नेपालको बोर्डर हो, जुन यताबाट चाहिँ रनिङ छ। यो बोर्डर यसरी हुँदै गएर यहाँबाट चाहिँ यो चाइनासँगको बोर्डर यहाँसम्म छ। निश्चित यो चाइना हो, यहाँबाट यतातिर चाहिँ यो सबै ऊ पर्यो, के अरे यता इन्डिया पर्यो, यता नेपाल पर्यो, यतातिर चाइना पर्यो। यो चाइनाको बोर्डर हो। अब यो किसिमको एउटा सेप आइसक्छ हामीलाई। अब हामीले के भन्यौँ हिजो, सुगौली सन्धिमा महाकाली नदी नेपालको चाहिँ पश्चिम सिमाना हो, अर्थात् महाकाली नदीबाट पूर्वतिर नेपाल हो भनेर छ। हामीसँग त डकुमेन्ट नै छ, र त्यो डकुमेन्ट हामीसँग छ भनेदेखि महाकाली नदी भन्ने के भन्नु, जेनरली महाकाली नदी भनेर यहाँबाट हामीले महाकाली नदी भन्छौँ। हुन त महाकाली नदी हामीले पुरैलाई भन्छौँ, यतापट्टि आउँदा बहाव ठुलो छ, यहाँनिर अन्य केही नदीहरू चाहिँ आउँछन्। र जुन यसको मतलब यही नै महाकाली नदीको मुहान चाहिँ होइन। त्यसो भए महाकाली नदीको मुहान कुन हो, कहाँबाट यहाँसम्म महाकाली नदी आयो त भन्ने कुरा विवाद। महाकाली नदीबाट पूर्वतर्फको सम्पूर्ण भाग नेपाल हो भने महाकाली नदी कहाँ हो त भन्ने कुरा नै। अब अहिले मानौँ यतिलाई महाकाली नदी मानियो भने यहाँबाट पूर्वको नेपाल यता हुन्छ।
वास्तवमा त्यो होइन, महाकाली नदी योभन्दा धेरै उत्तरसम्म छ। हामीले त्यसैलाई हेर्छौँ र त्यही विवादलाई चाहिँ के हो भनेर चाहिँ प्रश्न पार्नु नै आजको मेरो यो स्लाइडको पनि मेजर उद्देश्य हो।